वेलकम टु आवर फर्स्ट अनबक्सिङ च्यानल अफ नेपाल सी टेक र म हजुरहरूको सिद्धान्त शर्मा। नमस्कार सबैजनालाई। आज मैले हजुरहरूको लागि लिएर आएको छु Xiaomi को Mi Note 10 Lite, जसलाई म आज अनबक्स गर्दै छु। यो चाहिँ नेपालमा दुईटा भेरिएन्टमा लन्च भएको छ। एउटा छ 6GB र्याम र 128GB इन्टरनल स्टोरेज, जसको मूल्य छ 45,000 रुपैयाँ, र अर्को छ 8GB र्याम र 128GB इन्टरनल स्टोरेज भएको, जसको मूल्य छ 50,000 रुपैयाँ। यो 2GB र्यामको लागि मात्रै हजुरहरूले 5,000 को डिफरेन्स छ, 5,000 बढी तिर्नुपर्ने हुन्छ। ल अब सुरु गरौँ यसको अनबक्सिङ। बक्स हेर्दा एकदमै प्रिमियम लुक छ, साइनी देखिएको छ है। यो चाहिँ दुईटा अरू कलर भेरिएन्टमा नि एभाइलेबल छ, मिडनाइट ब्ल्याक र नेबुला पर्पल कलरको। र फर्स्टमा मेरो हातमा भयो मोबाइल चाहिँ हजुरको यो ग्लासियर व्हाइट कलरको एकदम चम्किदो रहेछ एकदमै। पछाडिपट्टि पनि कोर्निङ गोरिल्ला ग्लास छ र अगाडि पनि कोर्निङ गोरिल्ला ग्लास छ यसमा, त्यही भएर एकदमै प्रोटेक्सनको लागि एकदमै राम्रो छ यो मोबाइल। र यसपछि छ मेरो हातमा पेपर बक्स भित्र होला वारेन्टी कार्ड, क्विक स्टार्ट गाइड र टिपियु केस। र टिपियु केसले चाहिँ एकदम हजुरको मोबाइललाई चाहिँ एकदमै सुरक्षित राख्नेछ। र रहेछ यो सिम इजेक्टर टुल। यसमा छ सिलिकनको क्लियर केस र एकदमै राम्रो क्वालिटीको रहेछ। यसले चाहिँ हजुरको मोबाइललाई प्रोटेक्ट गर्नेछ, सधैँभरि यसको प्रयोग गर्नुहोला। र मैले चाहिँ यसमा कुनै पनि हेडफोन ज्याक देखिनँ, यस्तो महँगो मोबाइलमा नि हेडफोन ज्याक नदिएको रहेछ। र यसमा छ 30 वाटको फास्ट चार्जर, जसले चाहिँ यो मोबाइलको 5260 mAh को ब्याट्रीलाई 1 घण्टा 14 मिनटमा चार्ज गर्नेछ। र हामीसँग छ अर्को USB टाइप सी केबल, यो पनि राम्रो क्वालिटीको रहेछ। र म लाग्छु अब मोबाइलको क्यामेरातिर। यसमा छ 64 मेगापिक्सलको प्राइमेरी सोनीको IMX लेन्स, र अर्को छ 8 मेगापिक्सलको अल्ट्रा वाइड लेन्स, 5 मेगापिक्सलको डेप्थ लेन्स र 2 मेगापिक्सलको म्याक्रो लेन्स। यसमा साइडमा छ LED फ्ल्यास र लेजर अटो फोकस पनि। धेरै पछि यो लेजर अटो फोकस देख्न पाइएको छ। र मोबाइल चाहिँ यो कप डिस्प्ले छ, अगाडि र पछाडि दुईटैतिर कप छ। यो यसको सफ्टवेयरतिर गएँ म। यो सफ्टवेयर चाहिँ यसमा एन्ड्रोइड 10 भर्जनको MI UI 11 चलिरहेको छ यसमा। र यसमा चाहिँ स्न्यापड्रागन 730G को चिपसेट छ। यो खासै राम्रो चिपसेट त होइन, तर Xiaomi को आफ्नै K20 Pro को स्न्यापड्रागन चाहिँ 855 को चिपसेट दिएको छ। त्यो चाहिँ अलिकति बेटर लाग्छ मलाई यो चिपसेट भन्दा। र यसमा चाहिँ हजुरको 6.47 इन्चको फुल HD डिस्प्ले छ, जुन चाहिँ सुपर एमोलेड डिस्प्ले हो। र यसमा इन डिस्प्ले फिङ्गरप्रिन्ट र यु सेप नच छ यसमा चाहिँ। तर यो पन्च होल डिस्प्ले चाहिँ रहने रहेछ यसमा। अहिलेको लेटेस्ट मोबाइलहरू सबैमा पन्च होल डिस्प्ले छ, तर यसमा चाहिँ यु सेपवाला रहेछ। यसको स्पिकर चाहिँ साह्रै नै लाउड छ। र यसलाई टेस्ट गरौँ यो कतिको लाउड रहेछ। हजुरहरूलाई यो रह्यो अडियो स्याम्पल र भिडियो स्याम्पल देखाउन गइरहेको छु। ल अब सुरु गर्छु देखाउनलाई। अनबक्सिङ गर्दैछु। यो चाहिँ 6GB र्याम र 128GB इन्टरनल स्टोरेज भएको फोन हो। यो चाहिँ अरोरा ब्लू कलरको छ। र यसमा चाहिँ फुल HD चाहिँ 6.67 इन्चको छ, 33 वाट फास्ट चार्जर इन बक्स। यो फोन एकदमै राम्रो छ। हजुरको फिङ्गरप्रिन्ट अनलक पनि एकदमै राम्रो रहेछ। र जाँदा एउटा हजुरहरूलाई एउटा सल्लाह दिन चाहन्छु कि यो फोनभन्दा रेडमी K20 Pro चाहिँ राम्रो छ, किनकि त्यसमा छ स्न्यापड्रागन 855 को चिपसेट, जुन चाहिँ यसको
स्न्यापड्रागन 730G को चिपसेट भन्दा पावरफुल छ। हजुरहरूलाई पक्कै पनि पर्फर्मेन्समा चाहिँ एकदमै बेटर फिल हुनेछ र यसरी नै हामीलाई माया गर्दै गर्नुहोस्। यदि हजुरलाई भिडियो मन परेको छ भने लाइक दिनुहोस्, सेयर गर्नुहोस् र केही कुरा हजुरहरूलाई भन्न मन लागेको छ भने कमेन्टमा कमेन्ट गर्नुहोस् र मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई अन गरी सधैँभरि यसरी नै माया गर्नुहोस्। हस्त जय नेपाल।